आजको जो मिटिङमा जति पनि सर्भिस म्याडमहरू उपस्थित हुनुभएको छ यहाँहरूलाई विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेसेजले डिस्टर्ब गरिरहेको छ र विशेष जति पनि आजको यस जो मिटिङमा आफ्नो बचेको समयलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नुपर्छ र मैले कुनै न कुनै कुराहरू बाहिरी ज्ञानहरू पनि सिक्नुपर्छ र कहिलेकाहीँ मोटिभेटका कुराहरू पनि सिक्नुपर्छ र 12 घण्टाको बावजुद सँगसँगै पनि समयलाई मध्यनजर गरेर आफूले सिकेको कुराहरू चाहिँ आफ्नो साथीभाइ अथवा इष्टमित्र छरछिमेक आफ्नो डाउनलाइन अफलाइनहरूलाई चाहिँ एउटा सेयर गर्ने मौका दिनुपर्छ र उहाँहरूबाट पनि एउटा सिक्ने मौका लिनुपर्छ भन्ने जुन एउटा जीवनलाई चाहिँ परिवर्तन गर्नुपर्छ र म आफ्नो एउटा जिन्दगी भनेको एउटा सिकायो भनेर चाहिँ जति पनि सर्भिस म्याडमहरू आजको यस जो मिटिङमा उपस्थित हुनुभएको छ यहाँहरूलाई चाहिँ सम्पूर्ण सर्भिस म्याडमहरू चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष मैले यहाँ अग्रज व्यक्तित्वहरूलाई देखिरहेको छु। मेरो आदरणीय गुरु सम्पूर्ण नै गुरु हुनुहुन्छ तर पनि एकदमै मिलनसार गुरु र मलाई चाहिँ साथ सपोर्ट गर्नुहुने आदरणीय नेपालबाट डबल डायमन्ड सन्त घुमिसकेको सरलाई पनि देखिरहेको छु। यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मेरो सानो निम्तोलाई चाहिँ स्वीकार गरेर उहाँहरूको चाहिँ नलेज उहाँहरूको चाहिँ मोटिभेट र उहाँहरूको चाहिँ अनुभवहरू मैले एउटा सिक्ने अवसर पाउनेछु भनेर उहाँलाई चाहिँ जुन निमन्त्रणा गरेको थिएँ उहाँले सहज मेरो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू माझमा भलाकुसारी गर्ने एउटा समय मिलाएको छु। यहाँले सहज रूपमा चाहिँ स्वीकार्नु होला। साथसाथै मेरो परिचय दिन चाहन्छु। मेरो नाम गणेश बहादुर साई, प्रणाली प्रदेश छ दैलेख, हाल मलेसिया सेलाङको किलाङ भन्ने ठाउँमा छु र विगत करिब 4 वर्ष हुँदैछ एउटा चाइनिज कम्पनीमा चाहिँ आबद्ध भएर त्यही चाइनिज कम्पनीको 12-14 घण्टाको चाहिँ बावजुद सँगसँगै पनि अहिले पनि म ड्युटीको समयमा तपाईहरु माझ उपस्थित भएर आफूले के सिकेका कुराहरू र तपाईले सिकेका कुराहरू लिने जमर्को गरेर यहाँ उपस्थित भएको छु। सम्पूर्ण सर्भिस म्याडमहरूले जुन आफ्नो सिकाइलाई चाहिँ निरन्तरता दिनु होला। निरन्तर नै एउटा सिकाइ एउटा भोगाइ एउटा जिन्दगीको चाहिँ मूल उद्देश्य हो हैन। तपाई हामीले सिक्नुपर्ने धेरै कुराहरू छ। म पनि तपाईको त्यही सिकाइको क्रममा चाहिँ एकदमै सिक्ने कुरालाई चाहिँ एकदमै मध्यनजर गरेर चाहिँ अगाडि बढिरहेको छु। तपाईहरुले पनि यसै गरी आउने दिनमा अथवा चाहिँ भोलि नै आफ्नो डिस्ट्रिब्युटर जति पनि न्यू मेम्बर सर्भिस म्याडमहरु हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सिक्ने अवसर मिलोस्। उहाँहरूलाई पनि तपाईहरुले चाहिँ एउटा अनुभव तपाईले पाएको अनुभव उहाँले पनि लिने एउटा जमर्को मिलोस् अथवा त्यो चाहिँ संयोग मिलोस् भन्न चाहन्छु। विशेष म धेरै लामो नगई आफ्नो टपिकतिर जान चाहन्छु। यहाँ मेरो आदरणीय स्पोन्सर सरहरु पनि उपस्थित हुनु भएको छ होला र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मलाई यो जुन स्थानमा र जुन यो परिवेशले मलाई चाहिँ जुन यो कुरा सिकाइरहेको छ, जुन मेरो जिउँदो भगवान डाक्टर लिम सुरीलाई विशेष धन्यवाद दिन चाहन्छु। जुन आज मलाई यो प्लेटफर्म बनाएर संसारका मान्छेहरूलाई चाहिँ हेल्थ वेल्थ ह्याप्पिनेस जुन विश्वभरका मान्छेहरूलाई चाहिँ एउटा दिने उहाँले चाहिँ जुन कन्सेप्टलाई चाहिँ अहिले विश्वभरिमा चाहिँ संसारका मान्छेलाई चाहिँ स्वास्थ्य राख्नु भएको छ, समृद्धि बनाउनु भएको छ, खुसी दिनु भएको छ। उहाँलाई पनि विशेष नमन गर्न चाहन्छु। हृदयदेखि नै सम्झिन चाहन्छु। जुन ठाउँमा भए पनि जस्तो देशमा भए पनि उहाँको कन्सेप्ट र मेरो कन्सेप्ट एउटै हो र उहाँले देखेका उद्देश्यहरू र मैले देखेका उद्देश्यहरू पनि मैले पनि आफ्नो डाउनलाइन अथवा अफलाइन हैन क्रस लाइन जुनसुकै लाइन भए पनि मैले आफूले सिकेका अनुभवहरू यहाँहरु माझमा प्रश्न पार्दै नै छु र आगामी आउने दिनमा पनि मैले जति पनि सिकेको छु, जति पनि मैले चाहिँ जानेको छु तपाईहरु माझ र तपाईहरुसँग चाहिँ सल्लाह सुझाव अवश्य दिनेछु। र आजको मिटिङलाई एकदमै शान्त वातावरणका साथ धैर्य धारण गरेर मिटिङको अन्तिम समयलाई चाहिँ ध्यान दिएर यो 1-2 घण्टाको चाहिँ मिटिङलाई अथवा यो शेयरिङलाई अथवा चाहिँ यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अग्रज आज अतिथि जुन डबल डायमन्ड सर हुनुहुन्छ उहाँको अनुभव एकदमै तपाईहरुले चाहिँ मनन गरेर सिक्ने एउटा समय दिनु होला, समय मिलाउनु होला। एकदमै शान्त वातावरणमा मिटिङको अन्तिमसम्म
सुनेर साथ दिनुहोला र यो मिटिङबाट पनि तपाईहरुले केही न केही 100 मा चाहिँ 10% कुराहरु सिक्नुहुनेछ। सिकाइ नै जिन्दगी भोगाइ हो। तपाई हामीले यो कुरा मनन गर्नुहोला। हिजोको दिनमा म कस्तो थिएँ र आज कुन अवस्थामा छु र भोलिको दिनमा के हुनेछु त्यो चाहिँ मैले मनन गर्नुपर्ने कुरा र मेरो जिम्मेवारी हो। त्यो मैले जिम्मेवारी वहन गरेको छु या छैन, त्यो जिम्मेवारी भित्र चाहिँ रहेर काम गरिरहेको छु या छैन। बाहिरी सरहरूले चाहिँ मूल्याङ्कन गर्नु भएको हुन्छ, सो म आफैले पनि मूल्याङ्कन गरिराखेको हुन्छु। म कस्तो बाटोतिर हिँड्दैछु, म चाहिँ कुन संगत गर्दैछु र कता जाँदैछु र मेरो भविष्य कता जाँदैछ र म चाहिँ भोलि कस्तो बन्दैछु। यहाँहरु समक्ष विशेष थ्यांक यू सो मच भन्न चाहन्छु। म धेरै लामो नगएर तपाईहरुको समयलाई चाहिँ समयको बावजुद रहेर समयको अन्डरमा रहेर मलाई एक एक समयको पनि महत्व छ। त्यो महत्वलाई चाहिँ टिका टिप्पणी र त्यो महत्वलाई चाहिँ तपाईको एक एक मिनेटलाई चाहिँ जोडेर जुन मैले घण्टा बनाएको छु त्यो घण्टा भित्र रहेर तपाईहरुले चाहिँ सहज रूपमा बुझ्ने प्रयास गर्नुहोला र सिक्ने प्रयास गर्नुहोला भन्दै म आफ्नो सेसनतिर जान चाहन्छु। आजको मेरो सेसन रहेको छ, जुन मेरो सेसन रहेको छ यहाँहरु सन्देशमूलक बाहिरी ज्ञान हैन। तपाई हामी चाहिँ कहिलेकाहीँ बाहिरी ज्ञानहरुका कुराकानी पनि सिक्नुपर्छ। बाहिरी कुराहरु पनि सिक्ने एकदमै जरुरी छ। किन त भन्दा हाम्रो जिन्दगीको भोगाइ जिन्दगीमा हरेक खालका मोटिभेटहरु चाहिँ हामीले सिक्ने एकदमै जरुरी छ है। किन त भन्दा ती बाहिरी मोटिभेटहरुले पनि तपाई हाम्रो चाहिँ जिन्दगी बदल्न सक्छ हैन। जिन्दगीको सोचाइ बदल्न तपाईको सेकेन्ड लाग्छ भने जिन्दगी बनाउन हजारौं वर्ष लाग्छ। यो तपाईहरु सम्पूर्ण सर्भिस म्याडमहरुले बुझ्नु होला हैन। जुन त्यो तपाईको समयलाई चाहिँ फलोअप गर्नु भएन भने, जुन तपाईको कन्सेप्ट चाहिँ चेन्ज गर्नु भएन भने केही हुनेवाला छैन। त्यसैले सम्पूर्ण पार्टिसिपेन्टहरुलाई चाहिँ दर्शक नमस्ते, गुड मर्निङ डिएक्सन भन्दै म सेसनतिर जान चाहन्छु। हेल्थ वेल्थ ह्याप्पिनेस सन्देशमूलक बाहिरी ज्ञान, हेल्थ वेल्थ ह्याप्पिनेस, गुड मर्निङ डिएक्सन। वास्तवमा जस्तो सुकै ठाउँमा जाँदा पनि तपाई हामीलाई चाहिँ स्वास्थ्य अनिवार्य चाहिँदै रहेछ र यो महत्त्वपूर्ण कुरा पनि हो। म जुन सुकै ठाउँमा पनि स्वास्थ्य किन फोकस गर्छु त भन्दा तपाई हामी स्वास्थ्य नै छैन भने मेरो यो जिन्दगी नै छैन। म अहिले बोल्दै राखेको छु हैन, मेरो स्वास्थ्य चाहिँ गडबड भइरहेछ, घाँटीमा समस्या भइरहेछ अथवा घाँटीमा टन्सिल भइरहेको छ अथवा रुगाखुकी लागिरहेको छ भने वास्तवमा म तपाईहरुसँग यसरी चाहिँ शेयरिङ गर्न पाउँदिन, सक्दिन। किन त भन्दा मेरो समस्या छ, मेरो स्वास्थ्यले चाहिँ धोका दिइरहेको छ। त्यो स्वास्थ्यलाई चाहिँ तपाईहरुले चाहिँ कसरी चाहिँ क्लियरफाई गर्ने त, कसरी चाहिँ तपाईहरुले चाहिँ स्वास्थ्यबाट चाहिँ मुक्त हुने त चाहिँ एकदमै बुझ्न जरुरी छ। यो कुराहरु तपाईहरुले चाहिँ स्वास्थ्यबाटै बिस्तारै चेन्ज गर्ने, ग्रोथ गर्ने, बिल्ड गर्ने हैन। त्यसैले मैले धेरै लम्बाउन चाहदिन, तपाईले बुझिसक्नु भयो होला हैन। त्यो बुझेको कुरालाई चाहिँ मनन गर्नुस् अथवा कुनै कपीमा नोट गर्नुस् अथवा फोनमा राख्नुस् अथवा स्क्रिनशट गर्नुस्। त्यस्तो मोटिभेट कुराहरु चाहिँ तपाईले राख्नुभयो भने तपाईको जिन्दगीमा हरेक चोटीमा, हरेक पाइलामा, हरेक गन्तव्यमा, हरेक सिडीमा तपाईलाई काम लाग्न सक्छ। त्यसैले सम्पूर्ण पार्टिसिपेन्ट सर्भिस म्याडमहरुलाई चाहिँ यो कुरा जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, जुन एउटा उदाउँदो छोरी जस्तै तपाई चाहिँ एउटा रमणीय वातावरणमा गएर एक्जाम्पल पढ्नुहोस्, लेख्नुहोस्, हाँस्नुहोस्, रुनुहोस्, जे पनि गर्नुहोस्, तर जो सपना देख्नु भएको छ उसलाई चाहिँ हर हालतमा चाहिँ पूरा गर्न सिक्नुहोस्, पूरा गर्ने कोसिस गर्नुहोस् मित्रहरु है। तपाई दिनको 24 घण्टामा 12 घण्टा काम गर्नुहुन्छ, बच्यो 12 घण्टा, 8 घण्टा सुत्नुहुन्छ, 12 र 8 कति हो, 20 बच्यो 4 घण्टा। त्यो 4 घण्टाको समयलाई चाहिँ 1 घण्टा खाना पकाउन लगाउनुहोस्, 1 घण्टा व्यायाम गर्न लगाउनुहोस्, 1 घण्टा के गर्नुहोस् त भन्दा आउट नलेजहरु, आउट मोटिभेटहरु, सक्सेसफुल स्टोरीहरु, सक्सेसफुल लिडरहरुको चाहिँ मोटिभेटहरु, भिडियोहरु हेर्न ध्यान दिनुहोस्। र 1 घण्टा के गर्नुहोस् त भन्दा तपाईको चाहिँ बस्यो 1 घण्टा, त्यो 1 घण्टालाई चाहिँ आधी घण्टा चाहिँ साथीभाइहरुसँग चाहिँ च्याटिङमा अथवा चाहिँ भिडियो कलमा अथवा अडियो कलमा उहाँलाई दिने सुझाव सल्लाहहरुमा चाहिँ बिजी हुनुहोस् भने आधी घण्टा चाहिँ तपाईको यसै गरी समयलाई चाहिँ सदुपयोग गर्नुहोस् हैन। वास्तवमा तपाई हामी जुनसुकै ठाउँमा पनि पढ्ने प्रयास गर्नुहोस्। तपाईलाई इंग्लिश आउँदैन भने नो प्रब्लम, हामी नेपालीको छोराहरु नेपाली पढ्न आउँछ नि हैन।
यदि हामी अनपढ छौँ भने नो प्रब्लम, यहाँ कुनै तपाईँको चाहिँ पढाइ लेखी नै हुनुपर्छ भन्ने छैन। यहाँ अनपढ मान्छेहरू जुन तपाईँको चाहिँ 2 क्लास पढेको, हिजोको जमानामा तपाईँको चाहिँ हिजोको दिनमा 4 क्लास 5 क्लास पढिरहेको मान्छेहरू हामीले प्रत्यक्ष देखिरहेको छौँ। यहाँ आदरणीय डबल डायमन्ड मेरो गुरु हुनुहुन्छ, उहाँ पनि कति नै क्लास पढ्नु भएको र 5-6 क्लास पढ्नु भएको। आज हेर्नुहोस् त उहाँहरूको जिन्दगी, उहाँको फ्रिडम हेर्नुहोस् त। उहाँले स्वयं नेपाल गएर आफ्नो इन्जोय गरिराख्नु भएको छ, घर फ्यामिलीसँग बसिराख्नु भएको छ। किन भन्दा त्यो पढेर चाहिँ ठुलो भएको होइन, उहाँ चाहिँ पढेर चाहिँ डबल डायमन्ड बन्नु भएको होइन। वास्तवमा के त भन्दा उहाँको क्यापेसिटी र उहाँको दिमाग र उहाँको चाहिँ थिङ्किङ, उहाँको सोचाइले चाहिँ के गर्नुभयो त भन्दा उहाँले जुन बाटो रोज्नुभयो, जुन उहाँले चाहिँ एउटा स्वास्थ्य समेत एउटा खुसीलाई चाहिँ अँगाल्नुभयो, त्यो अँगालिसकेपछि उहाँले चाहिँ एउटा आफ्नो लाइफ, आफ्नो जीवनलाई चाहिँ रङ्गीन पानामा चाहिँ रूपान्तरण गर्नुभयो। मित्रहरू, तपाईँ हामीले पनि त्यो जिन्दगीलाई चाहिँ रूपान्तरण गर्न सिक्ने कि कतिपय सर्भिसहरू त आज ड्युटीको बावजुद ड्युटीमा के अरे ड्युटी सकिएर तपाईँको चाहिँ कसैको त 10 बजेसम्म ड्युटी छ। आजभोलि कुनै पनि कम्पनीमा मलेसियामा त आजभोलि के छ त भन्दा मारामार छ है। कुनै कम्पनी चाहिँ सटडाउन भएको छ, कुनै कम्पनी मारामार छ। किन त भन्दा सबै मालहरू, सबै बिजनेसहरू ठप भयो। ठप भइसकेपछि जब अलिक खुकुल्लो गरायो त खोल्ने प्रयास गर्यो र चाहिँ पूर्ण रूपमा चाहिँ ओपन त गरेको छैन, तर पनि खोल्ने प्रयाससँग त्यो बिचमा पनि तपाईँको चाहिँ मारामार कसरी भयो त भन्दा कस्टमरहरू बाहिरबाट अर्डर धेरै भयो, मालहरू जान पाएन, हरेक कुरा। अनि पछाडि चाहिँ तपाईँको त वर्कर मर्ने पेल्ने हो, चिन्छ जनक हो। त्यो भएर तपाईँ हामीले चाहिँ यस्ता कुराहरूमा होइन, जहिले पनि पढ्न आउँछ पढ्नुहोस्, लेख्न आउँछ लेख्नुहोस्, हाँस्न आउँछ हाँस्नुहोस्, रुन पनि पर्छ कहिलेकाहीँ जिन्दगीमा होइन। कहिले चाहिँ म रुँदिनँ भन्ने मान्छे रुन्छ अवश्य, किन त भन्दा उसलाई चाहिँ हरेक पीडाहरू हुन्छ, हरेक दुःख हुन्छ, हरेक समस्या परेको हुन्छ। त्यो पीडाहरूलाई चाहिँ बाहिर देखाउने होइन। त्यो रुने अवस्थालाई तपाईँ हामीले चाहिँ के गर्नु त भन्दा एकान्तमा कसैलाई नदेखा तपाईँ रुन बित्तिकै तपाईँको पीडा चाहिँ अरूले सल्भ गर्ने होइन। तपाईँले त्यो पीडा तपाईँलाई छ भने तपाईँले आफूले आफूलाई नै तपाईँको चाहिँ म्यानेज गरेर कसरी हुन्छ त्यो पीडालाई, त्यो दुःखलाई चाहिँ सहनशीलता राखेर तपाईँ हामी अगाडि बढ्यौँ भने तपाईँको जिन्दगी भोलि 0 देखि नै 0 बन्ने हो। त्यसैले सम्पूर्ण सर्भिस म्याडमहरू के गर्नुहोस् त भन्दा यी कुराहरूलाई चाहिँ ध्यान दिनुहोस्, गर्नुहोस्। जिन्दगीमा सबै कामहरू चाहिँ केही पनि नराम्रो छैन, सबै काम राम्रो छ। तर तपाईँको सोच त तपाईँ हाम्रो चाहिँ कन्सेप्ट के हुनु पर्यो त, पोजिटिभ हुनु पर्यो, सकारात्मक हुनु पर्यो। जुनसुकै काम गर्नुहोस् सकारात्मक हुनुहोस् कि होइन। हो त्यो कुरामा तपाईँ हामी सम्पूर्ण डिस्ट्रिब्युटरदेखि लगेर स्टार एजेन्ट, स्टार रुबी, स्टार डायमन्ड, एसएसडी, डबल डायमन्ड, ट्रिपल डायमन्ड जति पनि हुनुहुन्छ त्यो भित्र चाहिँ हामी लिडरभित्र अथवा चाहिँ डिस्ट्रिब्युटरभित्र अथवा मेम्बरभित्र त्यस्तो छ भने तपाईँ हामी चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैनौँ। किन त भन्दा यो तपाईँ हामी चाहिँ एउटा जुन डिरेक्सनकै कुरा गर्ने हो भने जुन सिस्टमलाई चाहिँ हामीले अँगालेका छौँ त्यो सिस्टमलाई चाहिँ हामी बिल्ड गर्नलाई के गर्नुपर्छ त भन्दा हाम्रो टिम वर्क, त्यो टिमलाई चाहिँ एक्टिभ बनाउन सक्नुपर्छ र त्यो टिमलाई चाहिँ मिलनसार भएर सबैको कुरा सुन्ने, सानोको कुरा पनि सुन्ने, ठुलोको कुरा पनि सुन्ने होइन, सबैको कुरा सहमत रूपमा चाहिँ सुनेर तपाईँ हामीले बुझेर सिकेर पढेर अथवा चाहिँ हाँसेर अगाडि बढ्नु होला। किन त भन्दा त्यो कुरालाई चाहिँ तपाईँ हामीले चाहिँ मनन गर्नु होला। त्यो कुरालाई चाहिँ हामीले जिन्दगीमा चाहिँ प्रमाणित गर्ने है। त्यो भएर कसरी चाहिँ हामी फ्रिडम हुन सक्छौँ अथवा कसरी चाहिँ हामी चाहिँ बाहिरी वातावरण चाहिँ एकदमै रमाइलो वातावरणमा चाहिँ घुलमिल हुन सक्छौँ, त्यो कुरा चाहिँ तपाईँ हामीले चाहिँ ध्यान दिनु होला। र वास्तवमा हेर्नुहोस्, ढिला नगर्नुहोस् होइन, ढिला नगर्नुहोस्, तर निश्चित रूपमा चाहिँ केही न केही गरेर देखाउनुहोस्। किनकि मानिसहरू हाल खबर सँगसँगै तपाईँको हैसियत पनि सोध्ने गर्छन्। प्लिज है, जुन काम तपाईँ चाहिँ आज गर्दै हुनुहुन्छ भने यो काम त नगरौँ, आज भोलि गरौँला होइन। भोलिको दिनमा चाहिँ 1 घन्टा समय दिएर भोलि चाहिँ यो उसलाई चाहिँ म्यानेज गर्छु, आज गर्दिनँ भने जति पनि तपाईँ अल्छी गर्नुहुन्छ नि, प्लिज मित्रहरू, तपाईँले समयलाई कहिल्यै पनि पर्खिँदैन। यो कुरा तपाईँले लेखेर राख्नु होला होइन। किन त भन्दा ढिला गर्नु भनेको तपाईँको जिन्दगीमा तपाईँको चाहिँ 1 स्टेप तल खस्नु अथवा तल झर्नु। आज गर्ने काम आजै गर्नुहोस् मित्रहरू है, भोलि गर्छु भन्ने कुरा त्यो दिमागमा नराख्नुहोस् कि प्लिज। तपाईँ 1 जना मात्रै हुनुहुन्छ, नो प्रब्लम, तपाईँ 10 जना हुनुहुन्छ। यो कुरालाई चाहिँ तपाईँले आज गर्ने कामलाई चाहिँ आज नै सल्ट गर्नुहोस् कि आज नै तपाईँको चाहिँ के गर्नुहोस् त भन्दा त्यसलाई सल्टाइदिनुहोस्।
भोलि आउने कामलाई त फेरि थप हुन्छ नि। तपाईँ हाम्रो त जीवनको भोगाइमा, जीवनको सङ्घर्षमा, जिन्दगीको सङ्घर्षमा तपाईँ हाम्रो त हरेक समस्याहरू आउँछ, हरेक चुनौतीहरू आउँछन्, हरेक तपाईँको चाहिँ के आउँछन् त भन्दा कामहरू आउँछ। त्यो कामलाई के गर्छ भन्दा भोलि आउने कामलाई भोलि नै गर्ने र आज रहेको कामलाई आज नै गर्ने। यदि गरेनौ भने तँले हिजोको दिनमा के गरे थिइस्, के छ तँसँग धन सम्पत्ति अथवा के छ तँसँग गाडी घोडा, के गरेछ हिजो। आज इक्जाम्पल चाहिँ म 4 वर्ष मलेसिया बस्दैछु भने म जस्ता हजारौँ व्यक्तिहरू चाहिँ 10 वर्ष मलेसिया बसिरहेको छ। उहाँहरू 10 वर्ष किन बस्नु भएको थाहा छ तपाईँहरूले? किन त भन्दा उहाँले हामी म जस्तै युवाहरू, म जस्तै दाजुभाइहरू, म जस्तै दिदीबहिनीहरू 10 वर्ष 12 वर्ष 15 वर्ष मलेसिया बस्नु भएको छ। उहाँले के गर्नु भएको छ? मलेसिया बसेर छुट्टी हुन बित्तिकै रेस्टुरेन्ट आउनुहुन्छ होइन, अनि तपाईँको चाहिँ समयलाई सदुपयोग गर्नुहुन्न। भोलि छुट्टी छ भने आज रातभरि चाहिँ तपाईँको चाहिँ काठ पत्ती तास खेलेर बस्नुहुन्छ, अनि तपाईँको चाहिँ लुडो खेलेर बस्नुहुन्छ, कुनै न कुनै साथीसँग झगडा गरेर बस्नुहुन्छ, इच्छिसी फोहोर कुराहरू बोलेर बस्नुहुन्छ होइन। त्यस्तो मान्छेहरूलाई चाहिँ भोलि नेपालमा जाँदा कसले नसोध्ने भन्ने छैन। हिजोको दिनमा तैँले 15 वर्ष मलेसिया बसेर के गरिस्, के सिकिस्, कति कमाइस् पैसा, तेरो चाहिँ कुन ठाउँमा चाहिँ घर छ, कुन ठाउँमा चाहिँ तैँले गाडी किनिस्। मित्रहरू तपाईँहरूलाई चाहिँ 100% यो क्वेसन आउँछ। फेरि तपाईँहरू चाहिँ हामी मलेसिया गएको जति नेपालीहरूले चाहिँ जति पनि छ नि नेपालमा सोच्ने कन्सेप्टहरू के छ थाहा छ तपाईँहरूलाई? म नेपालबाट मलेसिया छिर्दाखेरिमा के भन्थेँ, ए मलेसिया त भाइ यस्तो चिज हो कि त्यहाँ त जिउँदै मान्छेलाई काट्छ, चट फालिदिन्छ, पैसाहरू चाहिँ देख्नै सक्दैन, लुटेर हैरान गर्छ, बाहिर हिँड्न मिल्दैन। त्यहाँ बाहिरको चाहिँ आउट नलेजहरूको चाहिँ हावापानी त्यति दूषित छ, कुनै कानुन चाहिँ ऊ छैन, एकदम फेपुलो छ। त्यो उहाँले जति पनि नेगेटिभ कुराहरू गर्नुभएको थियो त्यो उहाँको नेगेटिभ कुराहरू चाहिँ 100मा 5% मात्रै छ कि मलेसिया। उस्तै मान्छेले मात्रै पिट्ने, उस्तै मान्छेले मात्रै काठमा बस्ने, उस्तै मान्छेले मात्रै तपाईँको चाहिँ यहाँ मर्ने। तपाईँ हामी सिम्पल भएर हिँडौँ त, तपाईँ हामीले चाहिँ आफ्नो कामलाई चाहिँ नियन्त्रण दिउँ त होइन। तपाईँ हामीले चाहिँ आफ्नो कामलाई चाहिँ उ गरेर चाहिँ त्यसरी चाहिँ कसैसँग चाहिँ दायाँ बायाँ नगरेर हिँड्नुहोस् त, तपाईँलाई कसैले टच गर्दैन कि मलेसिया, बुझ्नु नि। त्यो कुरा चाहिँ तपाईँ हामीले चाहिँ नबुझेर मान्छे चाहिँ नेपालबाट चाहिँ मलेसिया गएपछि पनि यस्तो गरिन्छ भन्छ। त्यो चाहिँ के त भन्दा भरमको कुरा हो। किन त भन्दा मैले स्वयं भोगेको छु, यहाँ आइसकेपछि बुझेँ नि त वास्तवमा के हुन्छ भन्ने कुरा हो। त्यसैले तपाईँहरू पनि व्यक्तिहरू 10 वर्ष मलेसिया बस्दै हुनुहुन्छ अथवा स्वदेश अथवा विदेश हुनुहुन्छ भने समय चाहिँ खेर फालिरहनु भएको छ भने त्यो समयको बावजुद तपाईँले भोलि त्यो समयले यति सराप छ नि, त्यो समयले तपाईँलाई सराप छ। जुन दिन तपाईँले चाहिँ आफ्नो त्यो समयको चाहिँ ख्याल गर्नु सक्नुहुन्न त्यो दिन तपाईँले चाहिँ आफै घुप्टी पढेर अथवा चाहिँ निधारमा हात राखेर चन्डीमा हात राखेर तपाईँ चाहिँ धुरो हुने समय आउँदैछ मित्र, यो लेखेर राख्नुहोस्। म ठोक्कैसम्म भन्छु, किन त भन्दा मलाई अहिले त्यो एक मिनट समय पुग्दैन। त्यो समय यति बलवान छ, यति ऊ छ कि पुरै नगर्नुहोस्। किन त भन्दा त्यो समय मैले म्यानेजै गर्न सक्दिनँ। रातिको 12 बजे म रुम जान्छु मित्रहरू भाइ, रातिको 12 बजीसम्म म ड्युटीमा खटिरहेको हुन्छु, तर पनि मलाई पैसा पुग्दैन। हो भोलि म स्वयं नेपाल फर्केँ भने त्यही यो सोध्ने साथीहरू, म 10 वर्ष मलेसिया गएपछि के गरेछ त, के छ आम्दानी, न मसँग चाहिँ पठन पाठन छ, न मसँग चाहिँ त्यति योग्यता छ, न म कुनै ठाउँमा चाहिँ फिट हुन सक्छु, न मसँग कुनै चाहिँ तपाईँको सिप छ होइन, कुनै न कुनै न सिप सिकेको छु, न मसँग चाहिँ कुनै योग्यता पठनबाट त्यो डिग्री गरेको डकुमेन्टहरू छैन। डिग्री गरेको डकुमेन्ट भएर पनि काम छैन नेपालमा भने तपाईँ हाम्रो त्यो कामको सिलसिलामा भोलि तपाईँ हाम्रा चाहिँ साथीभाइहरूले पनि त्यो हैसियत देखाउने गर्छन् र त्यो हैसियत सोध्ने गर्छन्, 100% सोध्छन्। त्यसैले मित्रहरू अथवा स्वदेश हुनुहुन्छ अथवा विदेश हुनुहुन्छ, आफ्नो समयलाई चाहिँ सुनिश्चित बनाउनुहोस्, आफ्नो जिन्दगीलाई चाहिँ परिवर्तन गर्नुहोस्, आफ्नो योजनालाई चाहिँ सक्सेस गराउनुहोस्, आफ्नो सपनालाई चाहिँ पुरा गर्नुहोस्। कि सुतेर पुरा गर्ने होइन, उठ्नुहोस् अनि पुरा गर्नतिर लाग्नुहोस्। दौडिएर हुन्छ कि घिर्सिएर हुन्छ कि होइन, कसरी हुन्छ त तपाईँ हामी चाहिँ कसरी अगाडि बढ्न सक्छौँ त त्यो आफ्नो सपनालाई चाहिँ पुरा गर्नलाई, त्यो कुरा गर्ने हो, बुझ्नु नि। हो त्यसले चाहिँ तपाईँ हाम्रो चाहिँ यस्तो हैसियत सोध्ने मान्छेहरू अहिलेको ज्यादामा प्रशस्त हुन चाहिँ जमात भएर आउँछ। यस्तो हैसियत कसैले सोध्न नसकोस् कि त्यस्तो हामी स्ट्रङ भएर स्वदेश फर्काउँ न, त्यस्तो हामीसँग कन्सेप्ट भएर स्वदेश फर्काउँ न। वाउ, हिजोको दिनमा चाहिँ मलेसिया गएको मान्छे यस्तो व्यक्ति बनेर आयो, हिजोको त्यही डिग्री गरेर
केही क्याम्पसको 40,000 खानेको मुखती चाहिँ हामी पनि नेपालको 1 लाख मासिक नेपाली तलब खाएर चाहिँ जाउँ न, उसलाई चाहिँ बोनस सो गर्दा चाहिँ टक्क सो गर्न क्षमता होस् न हामीसँग। तेरो डिग्रीले के गर्छ, तेरोभन्दा डबल स्यालेरी आउँछ मेरो, हेर पुरै तँलाई चाहिँ बोनस सो गरौँ, तेरो स्यालेरी मेरो मासिक स्यालेरी सो गरौँ भन्न पनि सकिन्छ। त्यति बेला त्यस्तो त्यहाँसम्म तपाईँ हामी चाहिँ कन्सेप्ट हुनु पऱ्यो क्या। भोलि नेपालको 50,000 नै किन्नुहोस्, 50,000ले पनि त्यही तपाईँको चाहिँ डिग्री, तपाईँको चाहिँ के अरे एमएड गरेका, पिएचडी गरेका अथवा चाहिँ तपाईँको चाहिँ डक्टर जस्ता एमबिबिए गरेका तपाईँको हरेक व्यक्तिहरूले नि तपाईँको चाहिँ 50,000 खान पनि मुस्किल हुन्छ। तपाईँले चाहिँ पर्सनल मेडिकल राख्नु भने त कहीँ कमाउन सक्छ। सरकारी जागिर भनेको तपाईँ आफै खाने भनेको नेपालमा त्यही हो। यसैले आफ्नो भविष्यलाई चाहिँ आजै सुनिश्चित गरेर जुन बाटो तपाईँ हामीले चाहिँ रोज्नुहुन्छ त्यो बाटोलाई चाहिँ निरन्तरता दिनुहोस्, धैर्यता दिनुहोस्, लगनशील हुनुहोस्, समयलाई सदुपयोग गर्नुहोस्, हिँड्ने ठाउँमा तपाईँले हिँड्नुहोस्। आज चाहिँ यो ठाउँमा साथी भेट्नु छ भने तपाईँले चाहिँ म भोलि जान्छु भनेर भन्नुभयो भने त्यही तपाईँ साथी अर्काले टक्क कागले केही तपाईँको चाहिँ एउटा जुन त्यो एउटा चिल हुन्छ त्यो चिलले ट्याक्क आएर चक्क छोडेर टक्क उडाउँछ, फेरि तपाईँ टल्ल परेको पऱ्यो कि समय यति छ कि यसरी चल्छ कि आज गर्ने काम के अरे आज गर्ने काम भोलि गर्छु भने तपाईँको त्यही हो। त्यसैले तपाईँको सोच, तपाईँको हैसियत त्यहाँसम्म देखाउने कि जसले अरूले देखाउँदाखेरि म यस्तो बनेको छु है, प्लान यस्तो बनेको छ है भन्ने चाहिँ हैसियत तपाईँले चाहिँ बनाएर सोधै सकिनुहोस् भन्ने तपाईँलाई आग्रह गर्न चाहन्छु। र हेर्नुहोस्, जोसँग एक्लै हिँड्ने हौसला हुन्छ नि उनको पछाडि नै भिड हुन्छ। 100% हो मित्रहरू है। हिजोको दिनमा मेरो कम्पनीमा म एक्लै हिँड्थेँ, जो कि 2 या 3 महिनासम्म म एक्लै हिँडेको। किन त भन्दा मलाई चाहिँ बिलिभ गरेन, तिनीहरूले चाहिँ मलाई विश्वास गरेन। त्यो डिक्सनको पोर्टअपले चाहिँ त्यो चाहिँ यस्तो स्वास्थ्य हुने भए किन चाहिँ विश्वका मान्छेहरू चाहिँ यस्तो हस्पिटल ठुल्ठुला डक्टरहरू क्लासहरू पढ्थे भन्थे कि मित्रहरू। आज त्यही मान्छेहरू चाहिँ त्यही डिक्सनको पोर्ट खाएर बाँचिरहेको छ। मसँग प्रुफ छ, मसँग प्रमाणहरू छ। हिजोको दिनमा त्यही दारू खाएर हिँड्ने व्यक्ति आज किडनी ड्यामेज भएर चाहिँ मसँग चाहिँ के अरे हार गुहार मान्दैछ भनेर मित्रहरू। समय कति छिटो चाहिँ चेन्ज हुँदैछ त, कति चाहिँ बढ्दैछ त, अथवा कति चाहिँ के हुँदैछ त, तपाईँ हामीले चाहिँ कुन समय आउँदैछ त, अझै यहाँभन्दा पछाडि चाहिँ आउने समयलाई चाहिँ अझै त्यति जटिल हुनेछ। तर साहस गर्नुहोस् के, तपाईँको पछि तपाईँ बाहिर हिँड्दा अथवा चाहिँ तपाईँलाई साथ दिएन भने तपाईँ निक्लिनु पर्ने होइन। तपाईँ एक्लै हिँड्ने साहस गर्नुहोस्, तपाईँ बाहिर निस्किनुहोस्। मलेसियामा कसैले मार्दैन, तपाईँको नेपालमा कसैले मार्दैन, कुनै देशमा पनि मार्दैन। तपाईँले नराम्रो काम गर्नुभयो, गलत गर्नुभयो भने तब तपाईँलाई मृत्युदण्ड दिला अथवा सजाय दिला, कुनै न कुनै कारवाही गर्ला। त्यो मृत्युदण्ड बगैँचा हो, सबैको देशमा हुन्छ, सबै कानुन हुन्छ, सबै देशमा कानुन हुन्छ, सबैले चाहिँ त्यो मान्नुपर्छ, फलो गर्नु पऱ्यो नि। रुलभन्दा रुल रेगुलेसनभन्दा बाहिर जानु भएन। त्यो बेलामा तपाईँ चाहिँ एउटा सक्षम व्यक्ति हो, तपाईँ चाहिँ एउटा आफ्नो चाहिँ जुन सपना र जुन ड्रिमलाई चाहिँ जुन दिमागभित्र राखेर हिँडिराख्नु भएको छ नि, तपाईँको पछाडि दुनियाँले साथ दिन्छ क्या, बुझ्नुभयो नि, दुनियाँ हिँड्छ तपाईँको पछाडि। तर त्यो तपाईँ चाहिँ कस्तो बाटोमा हिँड्दै हुनुहुन्छ र, या पिच रोडमा हिँड्दै हुनुहुन्छ या चाहिँ कच्ची बाटोमा हिँड्दै हुनुहुन्छ होइन, या तपाईँ चाहिँ बाहिरको सडी गलेको खाँदै हुनुहुन्छ या चाहिँ अर्ग्यानिक खाँदै हुनुहुन्छ होइन। त्यो कुरा तपाईँ हामीले चाहिँ मनन गर्नु पऱ्यो कि हाम्रो पछाडि चाहिँ भिड कसरी गराउने त होइन। तपाईँ हाम्रो चाहिँ पछाडि चाहिँ कसरी चाहिँ मान्छेहरूलाई चाहिँ आकर्षण गराउने त, हिँडाइ कस्तो छ, डुलाइ कस्तो छ होइन, उसले खानेकुराहरू कस्तो खान्छ, उसले बोल्ने तरिकाहरू कसरी बोल्छ होइन, उसको चाहिँ लगाउने लुगाहरू कस्तो छ, सबै हुनुपर्छ मित्रहरू। लिडर होइन, लिडरमा हुनुपर्ने गुणहरू धेरै छन्। कुनै कुनै लिडरहरूलाई त लिडर भनेको के हो भने फुल पनि थाहा छैन। लिडर भन्ने आफ्नो चाहिँ लिडर भन्ने बित्तिकै लिडरको चाहिँ भूमिका निर्वाह गर्न सकिरहेको छैन कतिपय सरहरूले। त्यो कुरा चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नु एकदमै जरुरी छ। कसरी चाहिँ मान्छेलाई चाहिँ यो वाउ भनेर चाहिँ नजिक आओस् कि टाढाको मान्छे यो मान्छे को भनेर सोध्न आओस् न, परिचय गर्न आओस् न, त्यस्तो व्यक्ति बनाउँ कि मित्रहरू। इक्जाम्पल तपाईँलाई यहाँ हाँस देखाएर आएको छ नि, त्यो हाँस एउटा हाँसले चाहिँ पौडी खेल्न आयो भने अरू हाँसले चाहिँ अगाडि जुन हाँस चाहिँ तपाईँको चाहिँ पौडी खेल्न चाहिँ समुद्रमा अथवा तपाईँ पोखरीमा घुस्छ नि, त्यो पछाडिको हाँसले पनि प्रयास गर्छ, यदि नजानेको नयाँ भए पनि प्रयास गर्छ, हाल्छ, हाम फाल्छ
तर त्यहाँ आम खाली चाहिँ भन्दा पछि चाहिँ उसले पखेटा चलाउनुपर्छ अथवा खुट्टा चलाउनुपर्छ र म चाहिँ दैरिनुपर्छ भन्ने कुरा 100% लेखेको हुन्छ। मित्रहरू, तपाईँ हामी पहिला त्यो आम फाल्नुभन्दा अगाडि नै भन्छ नि, एउटा चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ भन्न चाहन्छु, एउटा ठुलो चाहिँ आँधीभेरीमा चाहिँ बर्खाको समयमा हो या चाहिँ हिउँदोमा हो, तपाईँ चाहिँ बाढी आएछ कि ठुलो बाढी, त्यो बाढी आउने क्रममा चाहिँ बिचमा जङ्गल बाटो रहेछ, 3 जना चाहिँ सँगै जाँदो रहेछ। अनि एकजना साथीले के गरेछ भने साथी त्यहाँ त्यत्रो बाढी आएको छ, म त माथि जङ्गलबाट जुत्ता खोलेर जानुपर्छ है, म त यही जुत्ता खोल्छु, यहीँबाट बगाउला भने जस्तो भइसक्यो, त्यत्रो बाढी आएको छ, मलाई डर लाग्यो खास, ओ माई गड त्यत्रो बाढी आएको छ, म त यहीँबाट जुत्ता खोल्छु भने चाहिँ माथि अब तपाईँको 10-15 मिनट के अरे माथि तल आउन कहाँ छ, बाढी भएको ठाउँमा आउन कहाँ छ, त्यहाँ छाल्न चाहिँ आउन कहाँ छ, बिच जङ्गलमै उसले एकजना साथीले चाहिँ जुत्ता खोलेर चाहिँ कानमा बोक्थ्यो अरे कि। किन त भन्दा तपाईँ हामी सिस्टम के हो अथवा चाहिँ स्वास्थ्यको बारेमा के छ कस्तो छ त्यहाँभित्र तपाईँ हामी चाहिँ म डिएक्समै जोड्न चाहन्छु होइन। वास्तवमा तपाईँ हामी चाहिँ नबुझेर बिचैबाट माथिले चाहिँ फलानाले यस्तो गर्यो है भनिदिनुहुन्छ कि, बिचैबाट के अरे बिच समयमा अथवा बिच बाटोमा फलानाले यस्तो गरिरहेको छ है भनिदिनुहुन्छ अथवा नेगेटिभ कुरा गरिदिनुहुन्छ। मित्रहरू, यदि तपाईँ चाहिँ खोला तार्नु छ अथवा चाहिँ त्यो के अरे बाढी अथवा आगो हेर्न चाहनुहुन्छ भने छालमा आउनुहोस् न, बगरमा आउनुहोस् न, अनि प्रयास गर्नुहोस् क्या। तैरिन सक्नुहुन्छ तैरिने गरेर आम फाल्नुहोस्, अथवा सिधै क्रस गर्न सक्नुहुन्छ सिधै जानुहोस्, बस्नुहोस् न, त्यहाँभित्र गइसकेपछि बरु तपाईँलाई उपाय आउँछ कि म चाहिँ यसरी बाँच्नुपर्छ अथवा यसरी चाहिँ म तैरिनुपर्छ, यसरी चाहिँ म के अरे हिँड्नुपर्छ अथवा यसरी चाहिँ क्रस गर्नुपर्छ, यसरी चाहिँ पानीबाट बस्नुपर्छ भन्ने कुरा तपाईँ हाम्रो दिमागभित्र बल्ल घुस्छ कि मेरो बुझ्नु नि। अनि बाहिर चाहिँ वाङ गरेर चाहिँ हुनेवाला केही छैन, न तपाईँ खोला तार्न सक्नुहुन्छ न तपाईँ चाहिँ के गर्नुहुन्छ, त्यही माथि एउटा इमेज आएको हाँस जस्तै हो। इक्जाम्पल तपाईँ हाम्रो पनि टिमवर्क, तपाईँ हाम्रो चाहिँ यहाँभित्र त्यस्तो खालको कन्सियस हुनु जरुरी छ होइन। त्यस्तो खालको एक्लै हिँड्नेले पनि तपाईँको चाहिँ पछाडि हजारौँले साथ दिने हुन्छ। किन त भन्दा त्यस्तो मान्छे व्यक्ति बन्नु पऱ्यो, त्यो भएर चाहिँ तपाईँ हामीले ध्यान दिनुपर्छ। वास्तवमा जिन्दगीमा के यस्तो गर्नुहोस् कि जो मान्छे आज तपाईँलाई पागल बोल्छन् र उनी मान्छे भोलि तपाईँलाई सहर बोल्नु। हेर्नुहोस् त, आहा कस्तो छ जिन्दगी। जुन क्षेत्रमा जुन कन्डिसनमा होइन, जुन तपाईँ हाम्रो चाहिँ उद्देश्यलाई अथवा जुन हाम्रो चाहिँ एउटा सिक्ने क्लासलाई अथवा जुन हाम्रो चाहिँ बाटोमा हिँड्दैछौँ नि, त्यो हिँड्ने क्रममा मलाई पागल बनाउनु क्या। इक्जाम्पल तपाईँलाई पागल बनाउने मित्रहरू, नो प्रब्लम, नो कुनै पनि समस्या छैन र कुनै पनि समस्या भएन कि तपाईँलाई पागल भन्छन् भने तपाईँ मित्रहरू तपाईँको भविष्यको सबैभन्दा ठुलो कुरा पागल भन्छन् भने तपाईँले यति गर्व गर्नुहोस् कि म पागल हो कि तपाईँले अझै माथि बढ्ने एउटा हौसला मिल्छ मित्रहरू। जिन्दगीमा कसैले तपाईँलाई पागल भन्छ भने त्यसको पछि नदौड्नुहोस् कि, तपाईँलाई पागल भन्छ र म पागलै भन्नुहोस्, बस द्याट्स इट, त्यही स्टप गरिदिनुहोस् कि। पागल किन भनिस् भने चाहिँ फेरि त्यसलाई चाहिँ नकोटाउनुहोस्। किन त भन्दा त्यसको हैसियत त्यसको नियत त्यसको चाहिँ क्यापेसिटीले तपाईँले चाहिँ पागल भन्यो नि, त्यही तपाईँले चाहिँ मनन गरेर आफ्नो दिमागभित्र राख्नुहोस्। कुनै दिन यस्तो समय आउनेछ, त्यो समयमा त्यो व्यक्तिले तपाईँलाई एकचोटि चाहिँ सर नै भन्नेछ। किन त भन्दा तपाईँ चाहिँ सही बाटोमा सही गन्तव्यमा हिँडिराख्नु भएको छ, सही आफ्नो मिसन र भिजनमा चाहिँ हिँडिराख्नु भएको छ होइन, सही आफ्नो ड्रिमलाई चाहिँ एचिभ गर्नलाई चाहिँ दुःख मिहिनेत गरिराख्नु भएको छ भने त्यो क्षेत्रमा तपाईँले हजारौँलाई पागल बनाउनु केही हुनेवाला छैन कि। मित्रहरू, तपाईँ हाम्रो कन्सेप्टमा चाहिँ के हुनु पर्यो त भन्दा म पागल हुँ, वास्तवमा पागल नै सक्सेस हुने हो। डिएक्सनको क्षेत्रमा, नेटवर्किङको व्यवसायमा अथवा डाइरेक्ट सेलिङको अन्डरमा काम गर्ने व्यक्तिहरू नै पागल हो, बुझ्नु नि। किन त भन्दा पागल भएन न सक्सेस हुन्छ, भोलि चाहिँ फ्रिडम हुन्छ। चाहिँ संसारका तपाईँको चाहिँ जुनसुकै विदेशहरूमा यात्राहरूमा गर्दा डिएक्सन कम्पनीले दिने तपाईँको जुन फ्रिडम लाइफहरू छ होइन, त्यो यात्राहरूलाई चाहिँ उसले नै एचिभ गर्ने मित्रहरू। त्यसैले हिजोको दिनमा म जुन कम्पनीमा काम गर्थेँ मलाई कसैले पागल भन्थ्यो, कसैले कुकुर भन्थ्यो अथवा कसैले के भन्थ्यो, कसैले जेपिटी बोल्थ्यो, कसैले रफ बोल्थ्यो, नो प्रब्लम, मलाई चाहिँ हुनेवाला केही छैन मित्रहरू भन्न खोजेको है। तर म चाहिँ आफ्नो समयलाई चाहिँ ध्यान दिएर मेरो जुन सपना छ त्यो सपनालाई चाहिँ मैले दौडिरहेको छु, दिन प्रतिदिन मैले फलोअप गरिरहेको छु भने मित्रहरू कसैले मलाई चाहिँ जेसुकै भनौँ मलाई केही फरक पर्नेवाला छैन।
सम्पूर्ण शर्मिस म्याडमहरु है। किन त भन्दा भोलि त्यही पागल भन्ने मान्छे एक दिन वास्तवमा मलाई चाहिँ झुक्न आउँछ र मसँग सर भन्छ यो 100% लिएर आउँछ। किन त भन्दा मैले भोगेको कुरा हो यो। हिजोको दिनमा दारु नखानुस् न दाइ, रक्सी नखानुस् न दाइ, सुरोड नखानुस् न दाइ, खैनी सुरोड खैनी सुर्तीहरू नखानुस् न, धुम्रपान मद्यपान लागुपटाहरू सेवन नगर्नुस् न, स्वास्थ्यको लागि चाहिँ हानिकारक छ है दाइ भन्दाखेरिमा मलाई चाहिँ सिधा गाली गलजहरू गर्ने मृतहरू अहिले जुन दुईटै किडनी ड्यामेज भएर प्लिज मलाई बचाउ न। म स्वदेश फर्केपछि मलाई मसँग न पैसा छ, न मसँग चाहिँ आर्थिक छ, न मसँग कुनै सम्पत्ति छ, न कुनै मसँग चाहिँ ब्याङ्क ब्यालेन्स छ। मित्र मलाई बचाइदिनुहोस् न, म चाहिँ यही बसेर चाहिँ आफ्नो स्वास्थ्य बनाउन चाहन्छु भन्ने मृतहरू पनि अहिले त्यही हिजोको दिनमा पागल भन्ने मान्छेहरू चाहिँ अहिले यही सिस्टम आएर पोडा खाँदै हुन्छ। मित्रहरू यो समय यति बलवान छ नि, त्यति बेला मैले धैर्य भएर सुने, त्यति बेला उहाँहरूको जुन बोलीको शब्दहरू चाहिँ मैले रिटर्न गरिनँ। आज चाहिँ झुक्नु पर्यो कि आज उहाँले नै मलाई सर भन्नुहुन्छ कि बुझ्नु नि। यो सकभर तपाईँहरूलाई पनि परेको होला। कुनै ठाउँमा होम मिटिङ गर्न जानुभयो, कुनै ठाउँमा तपाईँहरू चाहिँ साथी भेट्न जानुभयो भने कति गाली गलजहरू खानु भएको छ होला। यो लेखेर राख्नुहोस्। किन त भन्दा भोलिको दिनमा तपाईँलाई पनि आउँछ र मलाई पनि आउँछ र मैले भोगिसकेको पनि छु। केही कुरा अझै भोग्न बाँकी छ। जिन्दगीको हरेक यात्रामा हरेक ठेस लाग्न सक्छ। हरेक तपाईँको चाहिँ हरेक मोडमा चाहिँ तपाईँ हाम्रो चाहिँ के हुन सक्छ भन्दा बाधा अवरोधहरू आउन सक्छन्। त्यो बाधा अवरोधलाई पनि तपाईँ हामीले चाहिँ के गर्नु पर्छ भन्दा म्यानेज गरेर चाहिँ अगाडि बढ्न सिक्नुहोस्। मित्रहरू त्यो मान्छेले चाहिँ आज अवश्य तपाईँ चाहिँ आफ्नो जुन मिसन र भिजनलाई चाहिँ लगेर हिँडिराख्नु भएको छ, जुन ड्रिमलाई चाहिँ देखिराख्नु भएको छ, जुन लक्ष्यलाई चाहिँ एचिभ गर्नु छ, जुन त्यो तपाईँको चाहिँ केन्द्र बिन्दुमा पुग्नु छ, त्यहाँ जहाँसम्म जहिलेसम्म पुग्नु हुँदैन मृतहरू त्यहाँसम्म तपाईँ चाहिँ आफ्नो गन्तव्य र आफ्नो समयलाई चाहिँ फलोअप गर्दै आफ्नो उद्देश्यलाई नै लगेर अगाडि बढ्नुहोस्। जस्तो सुकै मान्छेले पनि तपाईँको बोली चाहिँ झुक्ने अवश्य आउँछ। यो लेखेर राख्नुहोस्। हेर्नुहोस्, सपनाहरू पुरा गर्ने सबैभन्दा उत्तम बाटो भनेकै बिहान उठ्नु। हेर्नुहोस् त तपाईँ हामी फ्रेस हुनु छ, यदि तपाईँ हामीले चाहिँ नयाँ कुराहरू सोच्नु छ भने मर्निङमा छिटो उठ्ने गर्नुहोस्। किन त भन्दा तपाईँको मर्निङको जुन भोगाइ छ, जुन तपाईँको चाहिँ त्यो जुन कन्सेप्ट आउँछ, जुन त्यो सोचाइ आउँछ यति उत्तम हुन्छ नि, यति फरक हुन्छ नि। सकभर बिहान उठ्ने बित्तिकै टक्क कफी चिया कफी के छ टक्क खानुहोस्, टक्क अनि खाइसके भन्दा पछाडि चाहिँ एक्सर्साइजहरू गर्नु थाल्नुहोस् होइन। के छ तपाईँहरूसँग साधन, त्यो साधनलाई सदुपयोग गर्नुहोस्, व्यायामहरू गर्नुहोस् अथवा एकचोटि रनिङ गर्नुहोस्, इट्टिसके जुनसुकै पनि गर्नुहोस्। तर सुतेर चाहिँ उठिसकेपछि बिहान चाहिँ छिटो उठ्ने बानीको विकास गर्नुहोस्। मित्रहरू म हिजोको जुन हाम्रो सरस सरको चाहिँ मिटिङमा थिएँ, त्यो मिटिङमा म मलेसियाको 3:30 बजेसम्म सुतेन, तर बिहान म तपाईँको 9 बजे आउँछ उठिहालेँ कि। तर ढिलो हो फेरि त्यो। किन त भन्दा राति म 3:30 बजेसम्म सुतिरहेको थिएन। किन त भन्दा मलाई त्यो सपना छ, मलाई त्यो ड्रिम छ। जुन सक्सेसफुल लिडरहरूको चाहिँ स्टोरीहरू सुन्न मन लाग्छ, उहाँहरूको सक्सेसफुल स्टोरी सुनेर चाहिँ मलाई चाहिँ अगाडि बढ्न मन लाग्छ, म चाहिँ जम्प गर्न मन लाग्छ। र जुन त्यो मेरो सक्सेसफुल जुन मेरो सक्सेस जुन केन्द्रबिन्दु छ नि, त्यो केन्द्रबिन्दुले मलाई निन्द्रा भन्ने हराउँछ कि मित्रहरू, बुझ्नु हो नि, हराउँछ। किन त भन्दा त्यो म त्यो ठाउँमा पुग्नु छ नि त, त्यो के अरे समुद्रलाई पार गर्नु छ नि त, अथवा त्यो चाहिँ विषयवस्तुलाई चाहिँ पार गर्नु छ नि त। त्यो भएर चाहिँ मलाई निन्द्रा भन्ने के हो, बिल्कुल त्यस्तो हुन्छ। किन त भन्दा भोलि त्यो ठाउँमा पुगिसकेर मलाई निन्द्रा त मस्तसँग सुत्न सक्छु नि त। मैले 12 घन्टा सुत्न सक्छु, 8 घन्टा सुत्न सक्छु। र मृतहरू म दिनको 6 घन्टाभन्दा बढी कहिले पनि सुत्दिनँ। र कहिले काहीँ मलाई चाहिँ के हुन्छ त भन्दा समय त्यस्तै संयोग मिल्यो भने अथवा तपाईँको चाहिँ ग्रेट लिडर्सहरू चाहिँ मोटिभेटहरू त्यस्तो क्लासहरू अथवा जो मिटिङ छ भने म त्यहाँ एटेन्ड गरेर बसिरहेको छु, जहाँसम्म सकिँदै उहाँसँग बसिरहेको छु। किन त भन्दा कतिपय मेरो डाउनलाइनहरू आउँदै हुनुहुन्न, सुनेर कान थापेर चाहिँ बस्नुहुन्छ, ग्रुपतिर हेर्नुहुन्छ, बस त्यो तपाईँको चाहिँ नोटिफिकेसन अथवा तपाईँ न्युजहरू अथवा चाहिँ कुनै के कुराहरू गयो भने त्यो खोल्ने पनि हुँदैन। तर त्यो किन खोल्नु भएन, किन चाहिँ जो मिटिङमा आउनु भएन भनेर म झगडा गर्दिनँ, उहाँहरूसँग भन्दिनँ। मैले भनिसक्ने कुराहरू पहिले भनिसक्छु, यस्तो गर्नुहोस् है भन्छु, इन्फर्म गर्छु, जानकारी दिन्छु। त्यो हुँदा पनि उहाँ चाहिँ आउनु भएन र उपस्थित हुनु भएन भने उहाँलाई मैले गाली गरज गर्ने कुराहरू चाहिँ हुँदैन।
त्यो भएर सक्दो तपाईँ हामी चाहिँ एउटा सपना पुरा गर्नु छ होइन तपाईँ हामीले चाहिँ त्यो सपना पुरा गरिसक्यो भन्दा पछाडि चाहिँ अथवा चाहिँ मर्निङको समयलाई अथवा चाहिँ बिहानको समयलाई चाहिँ जुन तपाईँ सूर्य उदाउँदै गरेको समयलाई चाहिँ एकचोटि धैर्य धारण गरेर टक्क चाहिँ मनन गरेर बस्नुहोस् त एकचोटि 5 मिनट एकदम स्वस्थ वातावरणमा गएर सोच्नुहोस् त तपाईँको दिमागभित्र चाहिँ हरेक किसिमका चाहिँ ऊर्जाहरू उत्पन्न हुन्छन् मित्रहरू है त्यो भएर तपाईँ हामी चाहिँ बिहान चाहिँ छिटो उठ्ने बानीको विकास गर्नुहोस् समयमै जसले समयको चाहिँ महत्त्व बुझ्छ उही समय सँगसँगै अगाडि बढ्छ 100% पक्कै पनि मित्रहरू समय जसले समयको महत्त्व बुझ्दैन ऊ धरतीको बोझ हो यो समय भनेको यस्तो चिज हो यो 21औं सेन्चुरीमा 21औं अवस्था के अरे 21औं शताब्दीको अवस्थामा अहिलेको चाहिँ यस्तो विश्व महामारी कोभिड-19 भाइरसको अवस्थामा अझ यहाँभन्दा पछाडि चाहिँ कयौं कस्ता डेन्जर भाइरसहरू चाहिँ उत्पादन हुँदैछन् मित्रहरू तपाईँ भित्र गएर गुगलमा हरेक कुराहरू सर्च गर्नुहोस् हेर्नुहोस् अब आउने भोलि आउने भावी सम्पत्ति अथवा भोलि आउने दिनमा अझै तपाईँको कस्ता भाइरसहरू चाहिँ 100% तपाईँलाई छुन्छ र आउँछ पनि त्यस्तो भाइरसहरूबाट कसरी मुक्त हुने त अथवा कसरी चाहिँ हामीले स्वास्थ्य बन्ने त कसरी चाहिँ हामी चाहिँ समृद्धि बन्ने त कसरी चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ बचाइराखेर चाहिँ दीर्घकालीन रूपमा चाहिँ आफू दीर्घ लामो सोच लगेर चाहिँ लङ टाइमसम्म चाहिँ कसरी बाँच्ने त 100 वर्ष कसरी बाँच्ने त अथवा 110 वर्ष कसरी बाँच्ने त त्यो समयको सँगसँगै तपाईँले समयको महत्त्व बुझ्न सक्नुहुन्छ भने नि तपाईँ जिन्दगी त्यति बेला नै रङ्गीन बिरङ्गीहरू तपाईँ चाहिँ हरेक चमत्कारहरू आउँछ जिन्दगीमा त्यसैले मित्रहरू समय आयो भने त्यही समयको पछि दौडिन सिक्नुहोस् र त्यही समय अनुसार चाहिँ तपाईँ हामीले चाहिँ त्यो समयको महत्त्व बुझेर चाहिँ काम गर्न थालनी गर्नुहोस् न तपाईँले जिन्दगी यसै अगाडि बढ्छ क्या मित्र बुझ्नुभयो नि हो त्यसैले समयलाई ध्यान दिनु भएन समयलाई महत्त्व अथवा दिनु भएन समयको महत्त्व बुझ्नु भएन भने तपाईँ हामी कुवाको बेहुता कुवा नै हो मित्रहरू है त्यो भएर सम्पूर्ण सर्भिस म्यानहरूलाई चाहिँ यो तपाईँलाई चाहिँ किन भन्दैछु त भन्दा तपाईँ हामी प्रवासमा छौँ तपाईँ हामी चाहिँ एउटा अर्काको खाडी मुलुकमा छौँ कति बेला खाने कति बेला सुत्ने कस्तो खाने कस्तो नखाने कयौँ मान्छेहरू चाहिँ कयौँ विदेशीका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू सुतेको सुतेको अवस्थामा हुने कसैलाई चाहिँ हटाइटाक हुने कसैलाई चाहिँ मृत्युदण्ड कसैको तपाईँको चाहिँ आत्महत्या गर्ने किन त भन्दा हरेक अहिले चाहिँ तपाईँको चाहिँ कन्डिसन पनि त्यस्तै छ माहौल पनि त्यस्तै छ समय पनि त्यो समय सेन्चुरी पनि त्यस्तै आयो त्यो भएर प्रवासमा हुने दाजुभाइहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु त भन्दा समयलाई बुझ्नुहोस् समयलाई फलो गर्नुहोस् तपाईँले 12 घन्टा ड्युटी गर्नुहुन्छ भने 10 घन्टासम्म ड्युटी गर्ने 2 घन्टापछि रेस्ट गरेर खाना खानुहुन्छ भने त्यो पनि तपाईँको समय म्यानेज होइन तपाईँले चाहिँ समयमा खाना खानु भएन भने तपाईँको चाहिँ किडनी ड्यामेज हुने विभिन्न स्वास्थ्यमा चाहिँ असर पर्ने कुराहरू पनि विभिन्न स्वास्थ्य बिग्रिने कुराहरू पनि तपाईँले त्यही समयले गर्छ त्यसैले समयलाई चाहिँ ध्यान दिएर कति बेला खाने कति बेला सुत्ने कति बेला उठ्ने कति बेला चाहिँ हामीले के गर्ने यो तपाईँको चाहिँ रुटिन भएर महत्त्व समयको महत्त्व बुझ्न सक्नुभयो भने मित्रहरू साँच्चै तपाईँको जिन्दगी चाहिँ रङ्गैलो बढ्न सक्छ र अगाडि बढ्न सक्नुहुन्छ र सक्सेस चाहिँ 100% हुनुहुन्छ सुरुवात गर्नुको लागि महान हुन जरुरी छैन तर महान हुनुको लागि सुरुवात गर्न जरुरी छ मित्रहरू 100% हेर्नुहोस् त यो कुराहरू तपाईँ हामीले चाहिँ कहिले बुझ्ने यो कुरा हामीले चाहिँ बुझेको कुराहरू कहिले चाहिँ अरूलाई सेयर गर्ने कहिले चाहिँ उहाँहरूलाई चाहिँ सिकाउने त्यो भएर मैले समयको बावजुद सँगसँगै म एकदमै फास्ट गइरहेको छु तपाईँले बुझ्नु होला वास्तवमा किन यो कुरा चाहिँ गणेश सरले चाहिँ बोल्दै हुनुहुन्छ अथवा चाहिँ उहाँले चाहिँ यस्तो कुरा किन भन्नुभयो त तपाईँले चाहिँ आफूले इमेजिन गर्नु होला तपाईँले आफ्नो कन्सेप्टमा चाहिँ सोचेर मलाई भन्नु होला त्यो भएर चाहिँ यस्तो कुराहरू चाहिँ किन तपाईँ हाम्रो चाहिँ अगाडि सुरुवात गर्नु जरुरी छ त किन चाहिँ छिटो सुरुवात गर्नु जरुरी छ त किन त भन्दा म चाहिँ 2016 मा चाहिँ मलेसिया छिरेको व्यक्ति म 2016 मा चाहिँ आज डिक्सनको सिस्टमलाई चाहिँ अँगालेर स्वास्थ्य बन्नुपर्छ भन्ने कुरा सुनिदिएको भए मित्रहरू आज 100% म चाहिँ डबल डायमन्ड बनिसक्थेँ कि किन त भन्दा मैले सुनेर होइन त्यो मैले ध्यानै दिएन म स्वास्थ्य भन्ने कुरा के मलाई थाहै भएन म स्वास्थ्य हुनुपर्छ भन्ने कुरा मलाई चाहिँ त्यो मेरो कन्सेप्टभित्रै गएन के गरेँ त भन्दा मैले आफ्नो स्वास्थ्यको लागि चाहिँ ढिलो सुरुवात गरेँ अथवा ढिलो बुझेँ तर बुझेर पनि ढिलो सुरुवात गरेर पनि आफ्नो चाहिँ कार्यकर्ता र आफ्नो चाहिँ कार्यकाललाई चाहिँ अगाडि बढाउँदै गएँ बिस्तारै चेन्ज हुँदै गएँ परिवर्तन हुँदै गएँ बिस्तारै सिक्दै गएँ तर सिक्दैछु यो कुरा तपाईँ हामीले चाहिँ मनन गर्नु होला जिन्दगीमा हजारौँ कुराहरू सिक्न बाँकी छन् कति अनगिन्ती सिकाइ कहिले पनि सकिँदैन यो कुरा लेखेर राख्नुहोस् मित्रहरू सिकाइ भन्ने कुरा कन्टिन्यू दिनुहोस् कि
जहिले पनि तपाईँ हामी सिकिराख्ने हो, तर सिकेर कहिल्यै इन्डिङ हुँदैन, सकिँदैन, समाप्त हुँदैन। र सिकाइलाई चाहिँ निरन्तरता दिनुहोस्। यदि सबै चिज गुमाएर पनि अझै केही गर्ने हौसला छ भने विश्वास गर्नुहोस्, तपाईँले केही गुमाउनु भएको छैन। हेर्नुहोस् त, हिजोको दिनमा के भए, सब जुन तपाईँको चाहिँ जिन्दगीमा घटे, हरेक घटेका घटनाहरू छन् अथवा कुनै न कुनै त्यस्ता छन्, ती सबैले चाहिँ बिर्सिनुहोस्, नो प्रब्लम। तर भोलि आउने समयलाई चाहिँ सम्झिनुहोस् कि भोलि आउने के अरे तपाईँको चाहिँ कुराहरूलाई चाहिँ सम्झिनुहोस् र त्यसमा विश्वास पनि गर्नुहोस्। भोलि समय आउँदैछ, त्यो समयलाई चाहिँ तपाईँले पूर्ण रूपमा विश्वास गरेर अगाडि बढ्नुहोस् त। तर त्यति बेला तपाईँले चाहिँ जुन अगाडि बढेर हिँड्नुभयो नि, त्यति बेला तपाईँले चाहिँ कुनै पनि तपाईँको चाहिँ कुराहरू गुमाएको जस्तो चाहिँ अनुभव हुँदैन। किन त भन्दा तपाईँले त्यो हिजोको समयलाई चाहिँ फलोअप गर्नु भएको छ नि त, त्यसलाई विश्वास गर्नु भएको छ नि त। हिजोको दिनमा चाहिँ आज डिक्सनले यस्तो विश्व वर्ल्डमा चाहिँ विश्वकै नम्बर 1 हुन्छ भन्ने कुरा थाहा भइदिएको भए, मलाई विश्वास गरेको भए त म त्यही 2016मै चाहिँ डिक्सनको डिस्ट्रिब्युटर बन्थेँ नि मित्रहरू। यो कुरा तपाईँले बुझ्ने कि नबुझ्ने हो। त्यो भएर चाहिँ तपाईँ हामीले समयलाई ध्यान दिनुहोस्, बाहिरी कुरामा ध्यान दिनुहोस्। त्यही डिक्सनकै कुराहरू जहाँबाट त्यही डिक्सनकै कुराहरू जोड्छ नभनेर के अरे यस्तो चाहिँ नभन्नु होला। किन त भन्दा मैले त तपाईँलाई उदाहरण इक्जाम्पल भन्दैछु, त्यही डिक्सनले गर्दा हुन त आज म यो सिस्टमलाई चाहिँ यसरी तपाईँहरू माझमा बोल्न एउटा क्षमता भयो, त्यसरी सिक्ने एउटा अवसर पाएँ। एकदमै भाग्यमान ठान्छु आफूलाई। भोलिको दिनमा म स्वदेश फर्किँदा पनि तपाईँहरू माझमा यसरी नै म उपस्थित भएर तपाईँबाट सिक्ने कुराहरू चाहिँ धेरै एचिभ गर्नेछु। मैले अघि नै भनेपछि जिन्दगी त सिकायो, भोगायो, हरेक कुरा। त्यो भएर तपाईँ विश्वास गर्नुहोस्, तपाईँ केही गुमाउनु भएको छैन। किन त भन्दा तपाईँभित्र आत्माभित्र नै विश्वास, पूर्ण रूपमा विश्वास छैन कि म यस्तो बन्छु अथवा यो गर्छु भन्ने कुरा। आफूले आफूलाई विश्वास गर्नुहोस् कि मित्रहरू। पहिला फलानुले यस्तो गर्छ भनेर उसको विश्वास गर्नुभन्दा म को भनेर आफूले चिन्न सिक्नुहोस् कि पहिला। यदि अघि बढ्न चाहनुहुन्छ भने, यदि अगाडि चाहिँ के अरे सिँढी चढ्न चाहनुहुन्छ भने आफूले पूर्ण रूपमा विश्वास गर्नुहोस् कि म चाहिँ यस्तो हुँदैछु अथवा यस्तो बन्छु अथवा यस्तो गर्छु भन्ने चाहिँ पूर्ण रूपमा चाहिँ आफूले विश्वास गर्नुहोस् कि। अनि मित्रहरू बल्ल तपाईँको चाहिँ त्यो अनुभव, त्यो तपाईँको चाहिँ कन्सेप्टभित्र चाहिँ घुस्छ। त्यो भएर यस्ता चिजहरू पनि तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने आवश्यक हुन्छ। हेर्नुहोस्, जसलाई तपाईँले चाहिँ बदल्न सकिन्छ उसलाई बदल्नुहोस्, जसलाई बदल्न सकिँदैन उसलाई अपनाउनुहोस्। एसएमएस आइरहेको छ, जसले अपनाउनुहोस्, जसलाई अपनाउन सकिँदैन उसलाई छोडिदिनुहोस्। तर सधैँ खुसी रहनुहोस्, अथवा चाहिँ किनकि त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा पनि हो। हेर्नुहोस् त, जसलाई बदल्न सकिन्छ उसलाई बदल्नुहोस्। मित्रहरू, तपाईँको कुरा जसले सुन्छ उसलाई चाहिँ सिकाउनुहोस् कि। तपाईँको चाहिँ शब्दले तपाईँको चाहिँ एउटा पोइन्टले चाहिँ उसको जिन्दगी बन्छ भने मित्रहरू सिकाउने प्रयास गर्नुहोस् कि। समय दिनुहोस् उसलाई चाहिँ कसरी चाहिँ उसले सिक्न चाहन्छ त। यहाँ नर्मल हिसाबमा सिक्न चाहन्छ होइन, या चाहिँ सामान्य कुराबाट चाहिँ सिक्न चाहन्छ, या चाहिँ हाईबाट सिक्न चाहन्छ। भन्न खोजेको के त भन्दा सिकाउने तरिकाहरू पनि कस्तो हुन्छ भन्दा तपाईँले मागेको कुरा एक हुन्छ तर उसले अर्को सिकाइदिन्छ कि। भन्न खोजेको के त भन्दा P1 मैले सिकिरहेको छु भने उसले P2 दिइदिन्छ। मलाई चाहिएको चाहिँ बोरोफिन छ भने उसले चाहिँ के गरिदिन्छ भन्दा सिटामोल दिइदिन्छ है। तर एउटै हो नि फेरि, जसलाई तपाईँको कुरा सुन्न चाहन्छ, जसले तपाईँको चाहिँ स्वास्थ्य बन्छु भन्न चाहन्छ भने त्यो स्वास्थ्यको बारेमा सिकाउनुहोस् कि अरू कुनै कुरा नसिकाउनुहोस्। त्यही स्वास्थ्यबाट नै उसलाई बदल्न सिकाउनुहोस्। बदलिन्छ 100% मित्रहरू है। र जसलाई बदल्न सकिँदैन उसलाई अपनाउनुहोस् कि छोडिदिनुहोस् कि। तपाईँले त्यति गर्दा पनि तपाईँले सिकाउँदा पनि बदल्न सक्नुहुन्न, नो प्रब्लम, छोडिदिनुहोस्। तर यो कुरा तपाईँ हामीले चाहिँ ध्यान दिनुपर्छ। एउटाले नै घोचेको एउटाले कुरा सुनेन भने त्यसलाई नै घोचे नगर्नुहोस् कि मित्रहरू, बुझ्नुभयो नि। नयाँतिर जानुहोस् न, नयाँ मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्नुहोस् न, नयाँ मान्छे चाहिँ सल्लाह सुझाव दिनुहोस् न, नयाँ मान्छे चाहिँ स्वास्थ्यको बारेमा सिकाउनुहोस् न। तपाईँहरू कति यहाँ जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ आजको जुम मिटिङमा, तपाईँहरू कतिपय लिडर सरहरू हुनुहुन्छ होला,
कतिपय तपाईँको चाहिँ डिस्ट्रिब्युटर हुनुहुन्छ, कतिपय लिडर के अरे तपाईँको चाहिँ स्टार रुबी स्टार डायमन्ड जति कतिपय एसएसडी डिडी जति हुनुहुन्छ, राम्रोसँग हात धुने तरिका थाहा छैन। स्वास्थ्य बारे तपाईँ हात कतिवटा आइटममा हात धुन्छ भन्ने कुरा थाहा छैन। इक्जाम्पल त सामान्य कुरामा तपाईँ हामी चाहिँ कन्फ्युज भएर आउँछौँ कि सामान्य कुरामा तपाईँ हामीले चाहिँ नर्मल कुरामा चाहिँ ध्यान कहिले पनि दिँदैनौँ। किन त भन्दा मित्रहरू यो सामान्य कुरा, यो सबैले सिकेको हुन्छ भनेर चाहिँ यो सामान्य कुरा किन भन्नु पर्यो भनेर चाहिँ कन्फ्युजन गरेर चाहिँ हामी भन्दैनौँ। मित्रहरू सिक्ने कुराहरू चाहिँ सिकाउने कुराहरूलाई नर्मलबाट सिकाउने हो, सानोबाट सिकाउने हो, सामान्य कुराबाट सिकाउने हो, अनि बल्ल बिल्ड हुने हो। बल्ल चाहिँ उसको कन्सेप्टमा चाहिँ ठुलो कुराहरू अथवा के अरे तपाईँको चाहिँ कस्तो त भन्दा सानो कुराबाट सिकाउँदै तपाईँको पछाडि चाहिँ अथवा इङ्ग्लिस बोल्न सिकाउने अथवा कुनै अन्य भाषाहरू बोल्न सिकाउने, त्यस्तो गर्नुहोस्। उसलाई चाहिँ इक्जाम्पल उसलाई चाहिँ 12 खडी पढ्न आउन, इक्जाम्पल उसलाई चाहिँ 12 खडी नै थाहा छैन भने तपाईँले चाहिँ एबिसिडी पढ भनेर चाहिँ तपाईँ भन्दैन, अथवा चाहिँ यो इङ्ग्लिस शब्द अथवा इङ्ग्लिस भनेको के भनेर भन्न आउँदैन होला उसलाई। अन्त प्लिज मित्रहरू पहिला उसलाई चाहिँ 12 खडी क्लियर रूपमा बुझाउनुहोस् न। भन्न खोजेको त अन्त टी एक्सनको क उसलाई थाहा छैन भने माथि तपाईँ मार्केटिङ प्लान देखाएर चाहिँ तपाईँसँग चाहिँ बिजनेस पार्टनर हुन्छ त हुँदैन नि। हो त्यो भएर यदि तपाईँको त्यस्तो कुरा गर्दा पनि सुन्दैन भने नपुऱ्याउनु छोड्दिनुहोस् कि। र त्यति बेला पनि तपाईँले त्यो मान्छे छुट्यो भनेर चाहिँ दुःख गर्ने, तपाईँ चाहिँ आफूलाई चाहिँ आफ्नो आत्मबललाई चाहिँ एकदमै कमजोर ठान्ने होइन, दुखी हुने कहिले पनि नहुनुहोस् कि मित्रहरू। र खुसी भएर हाँसेर हिँड्नुहोस्। तपाईँको बिजनेसमा चाहिँ तपाईँले भनेको मान्छे आएन, नो प्रब्लम, झन् खुल्लामा हाँसेर हिँड्नुहोस् कि होइन। खुल्लामा तपाईँको चाहिँ के गर्नुहोस् त भन्दा त्यसरी चाहिँ हिँड्नुहोस्। किन त भन्दा तपाईँले भनेको मान्छे तपाईँकै बिजनेसमा आउनुपर्छ भन्ने छैन, तपाईँको कुरा सुन्नुपर्छ भन्ने छैन, भोलि अर्को मान्छेको कुरा सुन्छ नि। त्यहाँबाट चाहिँ त्यो स्वास्थ्यमा आउनु भनेको सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा त्यो बुझ्ने हो। तपाईँ कतिपय सर्भिस म्याडमहरू भन्नुहुन्छ यो मान्छे चाहिँ मैले कुरा गरेको थिएँ अनि यो चाहिँ आज यो स्टोरमा चाहिँ गएर जोइन भयो अथवा योबाट चाहिँ जोइन भयो। मित्रहरू तपाईँ हाम्रो कन्सेप्ट के छ भन्दा त्यो नेगेटिभ कुराहरू चाहिँ बित्तिकै दिमागबाट हटाइदिनुहोस् कि। जुनसुकैबाट जोइन हुन्छ, जुनसुकैबाट ऊ स्वास्थ्य बन्न चाहन्छ भने मित्रहरू त्यो डिएक्सनको फ्यामिली हो। एउटै डिएक्सनको छत्रछाया मुनिबाट चाहिँ तपाईँको चाहिँ स्वास्थ्य पाउने जुन त्यो एउटा डिस्ट्रिब्युटर लगाएको छ त्यो एकदम ठुलो कुरा। उसलाई चाहिँ सम्मान दिनुपर्छ, झन् उसलाई हौसला दिनुपर्छ। त्यति बेला चाहिँ तपाईँ हामी चाहिँ ओहो मबाट बनेन, मबाट मेरो स्वास्थ्य कुरा सुनेन, मैले भनेको कुरा सुनेन, अरूबाट भयो, अरूबाट जोइन गर्यो भने तपाईँ दुःखी हुनुहुन्छ नि। तपाईँ नामहरू कि यो कुरा लेखेर राख्नुहोस्। त्यसैले महत्त्वपूर्ण यो छ कि तपाईँ हामी जहिले पनि हाँसी खुसी भएर एकदम फ्रिडम भएर हिँड्नुहोस् है। जहिले पनि तपाईँ हामी चाहिँ एकदमै खुसी भएर हिँड्ने प्रयास गर्नुहोस्। र यो सत्य हो कि सबै कुराहरू हाम्रो सोचाइमा निर्भर पर्छ, किनकि यी समस्याहरू चाहिँ हामीलाई कमजोर होइन कि बलियो बनाउन आउँछ। गुड, यो सबैभन्दा महत्त्वपूर्ण पोइन्ट हो, तपाईँ हामीले बुझ्नुपर्ने। यो सत्य हो कि सबै कुरा हाम्रो सोचाइमा निर्भर गर्दछ, किनकि समस्याहरू हामीलाई चाहिँ कमजोर होइन बलियो बनाउन आउँछ। जहिले पनि यो कुरा तपाईँले थिङ्किङ गर्नुहोस् कि भोलि चाहिँ मलाई यो समस्या आउँदैछ भने त्यो समस्याले मलाई पाठ सिकाएको हुन्छ। मित्रहरू सर्भिस म्याडमहरू हिजोको दिनमा चाहिँ कोभिड-19 थिएन भने आज कोभिड-19 आयो नि त। यो कोभिड-19 आएर के गर्यो त भन्दा हामीलाई पाठ सिकायो नि त होइन। यो पाठ किन सिकायो त भन्दा ओहो स्वास्थ्य बन्नु पर्दो रहेछ, मुखमा मास्क लगाउनु पर्दो रहेछ, हातमा सेनिटाइजर लगाउनु पर्छ अथवा हातमा ग्लोभ्स लगाउनु पर्दो रहेछ। स्वास्थ्य नै ठुलो पैसा केही पनि होइन होइन। भित्र हाम्रो इन्जिन चाहिँ सफा छैन भने बाहिर पैसाले के गर्नु। जति तपाईँको समस्या आउँदै गर्छ त्यति तपाईँको चाहिँ आफ्नो भित्र चाहिँ के त भन्दा कमजोर होइन कि बलियो बनाउन सिकाउँछ कि। बुझ्नु नि, यो कुरा तपाईँले हामीले एकदमै मनन गर्नु होला होइन। किन त भन्दा त्यो समस्या आयो भने तपाईँले त्यो समस्याले हामीलाई पाठ सिकाउँछ, एक न एक सिकाउँछ। त्यो कुराबाट तपाईँ हामीले चाहिँ एकदमै सिक्ने अवस्था पाउँछौँ, अझै बलियो हुन्छ, आफ्नो जोडा गाड्ने एकदमै तपाईँ हामी चाहिँ के हुन्छ नि तकडा हुन्छौँ। हो त्यो भएर तपाईँ हामी सम्पूर्ण सर्भिस म्याडमहरूले चाहिँ यो कुराहरू चाहिँ जहिले पनि मनन गर्नु होला। यदि कसैले तपाईँलाई चाहिँ गलत भन्छ भने उसलाई धन्यवाद दिनुहोस्, किनकि उसले तपाईँको चाहिँ गलत होइन बलियो बनाएको हुन्छ। हेर्नुहोस् त, हो यो कुरा कण्ठ गरेर राख्नुहोस्। यदि तपाईँले कसैलाई चाहिँ गलत भन्छ भने म गलत हो भन्नुहोस् कि। मैले अघि नै भनिसकेँ म नराम्रो नै छु, म गलत नै छु। गलत भन्छ भने म गलत नै छु भन्नुहोस् कि। झन् उसलाई चाहिँ सेवास, तपाईँलाई चाहिँ थ्याङ्क यू सो मच, तपाईँलाई विशेष धन्यवाद छ होइन। म चाहिँ एउटा गलत बाटोमा हिँड्दैछु अथवा गलत छु, म चाहिँ नराम्रो नै हो, तपाईँले त्यो कन्सेप्ट तपाईँले दिनुभयो, म एकदमै खुसी छु, थ्याङ्क यू सो मच, तपाईँलाई चाहिँ विशेष धन्यवाद छ।
यो कुरा पनि तपाईँ हामीले चाहिँ मनन गर्नुहोस्। यो कुराबाट अझै तपाईँ हामी चाहिँ सिक्ने अवसर पाउँछौँ कि यस्ता कुराहरूबाट अझै हामी अगाडि बढ्ने के अरे पाउँछौँ। त्यसैले म समयको बावजुद सँगसँगै एकदमै छिटो गइरहेको हुन्छु होइन। यदि जिन्दगीमा खराब दिनहरू चलिरहेका छन् भने पुरै धैर्य गर्नुहोस्, किनकि रोइसकेपछि हाँस्नुको मजा बेग्लै नै हुन्छ मित्रहरू। हेर्नुहोस् त, यदि जिन्दगीमा खराब दिनहरू चलिरहेका छन्, आइरहेका छन्, धैर्य गर्नुहोस् कि आज कोभिड-19 आइरहेछ, धैर्य गर्नुहोस् त। रुममै बस्नुहोस् भनेको छ, रुममै बस्नुहोस्। सेनिटाइजर लगा भनेको छ, सेनिटाइजर लगाउनुहोस् होइन। यी खराब दिनहरू हो नि त, जिन्दगीमा चाहिँ एकदमै खराब हुने चिजहरू हो नि त। तर के त भन्दा त्यो खराब दिनहरूलाई चाहिँ चलिरहेका छन् भने त्यो खराब दिनहरूलाई चाहिँ तपाईँ हामीले धैर्य गरेर सिक्नु पर्यो। म आज हिजोको दिनमा चाहिँ बाहिर निस्की गर्ने मान्छे, आज म 6-7 महिना भयो नि त यो कोभिड-19ले गर्दा म रुममा जेल परे जति भइरहेको छु मित्रहरू। के त भन्दा मैले बाहिर निस्किन पाइरहेको छैन। म होस्टेलमा बस्छु, त्यो होस्टेलभन्दा बाहिर जाने मलाई अनुमति छैन। मेरो लागि चाहिँ यो खराब दिन होइन त। हेर्नुहोस् त, कोभिड-19ले गर्दा मेरो सबै सपनाहरू चकनाचुर बनाइरहेको छ। मैले कुनै साथीहरूसँग चाहिँ भेटघाट गर्न पाइरहेको छैन। तर पनि प्लिज मित्रहरू, म धैर्यसँग चाहिँ बसिरहेको छु कि धैर्य गर्नुहोस्, सिक्नुहोस्, धैर्य गर्न सिक्नुहोस्। भोलिको दिनमा तपाईँले मजासँग चाहिँ रोइराख्नु भएको छ भने, आजको दिनमा म रोइरहेको छु भने भोलिको दिनमा म मजाले हाँस्नेछु कि त्यति बेलाको हाँसाइ न अर्थात् तपाईँको त्यो मजा नै बेग्लै हुन्छ। वाउ, हिजोको दिनमा यस्तो दुःख थियो, मलेसियामा चाहिँ यति घन्टा काम गर्ने यस्तो दुःख थियो, आज चाहिँ डिक्सन सिस्टममा चाहिँ आज फ्रिडम भएर चाहिँ नेपाल स्वदेश फर्केर चाहिँ हेर्नुहोस् त, यस्तो चाहिँ चिल्लो गाडीमा हिँडिरहेको छु, धन सम्पत्ति ब्याङ्क ब्यालेन्स टन्न छ। हेर्नुहोस् त्यति बेला हाँस्नु त मजा कस्तो हुन्छ, बेग्लै हुन्छ नि मित्रहरू। यस्तो तपाईँ हामीले चाहिँ के गर्नु पर्यो त, जे तपाईँले गुमाउनु भयो त्यो ठिक छ, अर्थात् जे तपाईँले गुमाउनु भयो त्यो ठिकै थियो। जे तपाईँसँग छ त्यो पनि राम्रो छ र भोलि तपाईँसँग जे हुनेछ नि त्यो सबैभन्दा राम्रो हुनेछ। हेर्नुहोस् त, जे तपाईँले गुमाउनु भयो त्यो पनि ठिकै छ कि। हिजोको जिन्दगी जे म 2016मा डिक्सनमा जोइन भएन, म स्वास्थ्य बनिन, नो प्रब्लम, मलाई केही समस्या भएन। आज म डिएक्सनको सिस्टममा छु, आज म स्वास्थ्यमा छु, स्वास्थ्य भएर चाहिँ आफूलाई चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ जहिले पनि दिन प्रतिदिन दिइरहेको छु। त्यो स्वास्थ्यलाई चाहिँ फोकस गरेर आफू चाहिँ एकदमै आफ्नो शरीरलाई चाहिँ एकदमै युनिटी, आफ्नो स्वास्थ्यको चाहिँ युनिटी पावरहरू चाहिँ एकदमै मजबुत बनाएर राखेको छु नि। म यसमै खुसी छु कि, बुझ्नुभयो नि, म यसमै खुसी छु। आजको दिनमा खुसी छु, हिजोको दिनमा गुमाएँ त्यो मलाई कुनै कुरा भएन र जेसुकै गरेँ मैले। तर आज जे मसँग छ त्यसमा म एकदमै खुसी छु र भोलि पनि तपाईँ जे हुनेछ त्यो सबैभन्दा राम्रो हुनेछ। अझै म बिल्ड हुने गएँ, अझै म आफ्नो लाइफलाई चाहिँ चेन्ज गर्दै गएँ, अझै मैले चाहिँ आफ्नो सिकाइलाई चाहिँ बिल्ड गराउँदै गएँ, अझ मैले आफ्नो भोगाइहरू चाहिँ बिल्ड गराउँदै गएँ। सिक्ने कुराहरूलाई चाहिँ जहिले पनि सिकिराखेँ, अझ सिक्ने कुराहरूलाई जहिले पनि मैले जुनसुकै मिटिङमा पनि एटेन्ड गरेर चाहिँ आफ्नो सिक्ने कुराहरू नलेजहरू लिइराखेको छु, अन्य सरहरूबाट दिने नलेजहरू पनि लिइराखेको छु। अझै राम्रो हुनेछ कि मित्रहरू, बुझ्नुभयो नि। जति पनि मिटिङमा चाहिँ म उपस्थित हुन्छु मेरो लागि हो नि, मेरो भविष्यको लागि हो कि मित्रहरू। हो, यो भएर तपाईँले यस्तो कुराहरू बुझ्नु जरुरी छ। र जति पनि होइन यस्तो कुराहरू जति पनि आउँछन् जान्छन्, तर घुमेको कुराहरूलाई तपाईँले चाहिँ कोट्याउने होइन। अहिले जे तपाईँसँग छ त्यसमै रमाउनुहोस्। भोलि पनि तपाईँसँग जे छ त्यो पनि तपाईँको लागि एकदमै ठिक हो, राम्रो होइन। त्यसरी नै अगाडि बढ्नु होला र आफ्नो सिकाइ भोगाइ जुन तपाईँको चाहिँ सिस्टम, जुन रुल रेगुलेसन छ सबैलाई फलोअप गर्नुहोस्, सबैलाई फलोअप गरेर चाहिँ अगाडि बढ्नुहोस् भन्दै आजको विशेष सानो सल्लाह अनुसार मलाई चाहिँ मेरो निम्तोलाई चाहिँ स्वीकार गरेर यहाँ उपस्थित भएको मेरो आदरणीय गुरु डबल डाइमेन्सन चन्द्रभूमि सुकेन्द्र सरलाई पनि विशेष धन्यवाद दिँदै जे जति बुझ्नुभयो आगामी आउने दिनमा फेरि पनि म बुझाउने प्रयास गर्नेछु र तपाईँहरूबाट पनि सिक्ने अवसर पाउनेछु र तपाईँले पनि सिकाउनु हुनेछ र मैले सिकेको कुराहरू तपाईँलाई सिकाउनेछु भन्दै आजको यस जुम मिटिङबाट
यहाँहरू माझ ओझेल हुन चाहन्छु र सबैजना सुस्त व्यस्त र आराम हुनुहोला र आफ्नो स्वास्थ्य जहिले पनि माया गर्नुहोला। यति बेला कोभिड-19ले तहस नहस गरिराखेको बेला आफ्नो इम्युनिटी पावरहरू चाहिँ मजबुत बनाएर राख्नुहोला हैन। यो कुराहरू तपाईँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ ध्यान दियौँ भने तपाईँ हामीलाई केही पनि हुँदैन भन्दै आजको यो मेरो आउट नलेज सेक्सनबाट जे जति बुझ्नुभयो यहाँलाई सम्मानका साथ सहर्ष स्वीकार्ने अनुमति माग्दै आजको यस जुम मिटिङबाट ओझेल हुन चाहन्छु। हस्त धन्यवाद, साथसाथै गुड मर्निङ।